It will get recorded. Okay. Now I think it's getting recorded. Record bhaiरहेछ? they have it. No, okay. If it is getting recorded, then that's fine. कुनैमा पनि तपाईहरुलाई प्रब्लम हुन्छ भने you can ask me anytime. Okay, it's not that कि अब म आफै पनि तपाईहरुलाई सोधिरहन्छु. If you have any problem, you should ask me, है sir, we have problem in this these questions, please help us भनेर सोध्न सक्नुहुन्छ. You are always welcome for that, है. तर यस्तो चाहिँ नगर्नुला कि डेडलाइन बितिसकेपछि नगर्नुला. Tomorrow is the deadline, I guess, किनकि US मा चाहिँ भोलि हुन्छ हैन यसको. Let's start it, okay? Can you see the question, activity 3? Yes, sir. Okay, the American Press Institute reports that almost 70% of all American adults use a computer to gain access to news, right? American Press Institute ले के भन्छ भने 70%, okay? 70% of all American. हजुर त्यहाँ वेटिङ रुममा हेर्नु न मन्दिरले लेट मी इन गर्नु रे. Okay, let me see. मन्दिरलाई मैले गरे. अघि पनि ट्राई गरेको थिएँ मन्दिरले. अझ पनि दुईजना छन् है. सक्कर छन्. ट्राई नै हुन सकिरहेछ. मन्दिर ल. गुड इभिनिङ मन्दिर. इभिनिङ सर. के छ हाल खबर? अघि तिमीले ट्राई गरेथ्यौ हैन, तर इन्टर गर्न सकेको थिएन, खोइ के भयो है. अघि मैले हेरिरहेको थिएँ, मैले इन गरेको थिएँ, तर खोइ किन इन्टर हुन सकेन. कनेक्टिङ भनेर देखिरहेको थियो तर आएन. हामीले चाहिँ एक्टिभिटी 3 गर्न आँटेछौँ है. तपाईँहरूलाई खाना ढिलो भइरह होला, त्यही भएर चाँडै गरौँ है. Now, the American Press Institute reports that almost 70% of all Americans adults use a computer to gain access to news. के भन्छ भने out of यो डिक्यू जस्तै हैन सर क्वेशन. एक्टिभिटी हो. एक्टिभिटी डिक्यू भन्दा बढी मार्क्स कन्टेन गर्छ. तपाईहरुसँग त त्यो रुल बुक छ नि. डिक्यू को जस्तै हो कि भने के डिक्यू मा नि मैले यस्तै गरेको थिएँ. यस्तै क्वेशन भनेपछि के कस्तो डिक्यू मा गर्नु भएको थियो? use laptop in the के फ्लाइट यताउता के थियो. ए त्यो डिक्यू भन्दा अलि फरक छ. यो प्रोपोर्सनल वाला क्वेशन हो. अनि ठीक छ, तपाईले मलाई सोधे हुन्थ्यो नि त. त्यसमा पनि प्रोपोर्सन वाला नै हो, तर यो 2 प्रोपोर्सन हो है. 2 प्रोपोर्सन. रिमेम्बर दैट इज नॉट 1. एउटा 1 प्रोपोर्सनल क्वेशन थियो त्यो डिक्यू वाला. This is 2 proportion. And one thing I must tell you that we haven't done confidence interval in the case of 2 sample. We have done only confidence interval in case of 1 sample. है. 1 sample वाला केस जुन हुन्छ नि, त्यसमा मात्र गरेछ हामीले, तर 2 मा चाहिँ गरे छैन है. त्यही भएर this was important because it is not even in your syllabus है. सिलेबसमा पनि छैन यो 2 confidence interval जुन सेकेन्डमा सोधिरहेछ नि. तपाईको सिलेबसमा त बुकमै छैन यो कुरा हैन. यस्तो हुन्छ, यस्तो क्वेशनहरु चाहिँ डाइरेक्टली कतैबाट लिन्छन्, राखिदिएका हुन्छन् के त्यो युनिभर्सिटीले. एनीवेज विल डु इट, डोन्ट वरी अबाउट दैट. नाउ हामीलाई थाहा छ कि के भन्छ नि प्रेस इन्स्टिट्युटले 70% अफ अल अमेरिकन एडल्ट्स युज कम्प्युटर हैन टु गेन एक्सेस टु न्यूज. 100% मा 70% ले के गर्छ भने त्यो गर्छ हैन, एक्सेस गर्नलाई त्यो छ कम्प्युटर न्यूज एक्सेस गर्नलाई युज गर्ने गर्छ है. बेस्ड अन जेनरेशनल डिफरेन्सेस है. जेनरेशनल डिफरेन्सेस भनेको के भयो भने कोही 30 भन्दा कम एजको मान्छे, कोही 30 भन्दा माथिको यहाँ दिएको छ. You suspect that proportion of American adults under 30 old who use a computer to gain access to news exceeds हैन proportions of Americans हैन 30 years or older. अब 30 साल भन्दा कमको
एक्सिड ले बढी एक्सेस गर्छ कम्प्युटरमा न्युजहरुको एज कम्पेयर टु 30 साल भन्दा बढीको मान्छेहरु है क्वेशनले त्यो भन्दैछ है एजम्पसन यसको हाइपोथेसिस चाहिँ त्यही हो यो यस्ता यस्ता कुराहरु जहिले पनि अल्टरनेट हाइपोथेसिसमा राखिन्छ है जुन चाहिँ लेखेको हुन्छ नि यसमा यो यो तपाईले सस्पेक्ट गर्नुभयो यहाँ के लेखेको छ यु सस्पेक्ट किन तपाईले टेस्ट गर्न आँट्नु भएको छ टेस्ट इज अलवेज इन्टु द अल्टरनेट हाइपोथेसिस रिमेम्बर दैट याद राख्ने कुरा के हो whenever you are saying you are suspecting that means टेस्ट तपाईले के गर्न आँट्नु भयो null hypothesis is always a claim mostly claim तर टु सैंपल टेस्टमा के हुन्छ इक्वल टु नै हुन्छ के null hypothesis इक्वल टु ग्रेटर इक्वल टु or less त्यो हुन सक्छ तर इक्वल टु हुन्छ त्यही भएर null hypothesis के भन्छ टु सैंपल केसमा चाहिँ अलि फरक हुन सक्छ now anyways now let's see this data now what is this is data the file computer news represent responses to the question do you use computer to gain access to news यो क्वेशन सोधेछ है अन्डर 30 लाई सोधेछ र 30 भन्दा माथिको लाई सोधेछ क्वेशन है क्वेशनमा आन्सर के आयो त युजेस कम्प्युटर अन्डर 30 560 जनाले युज गर्छ र नट युजेस कम्प्युटर चाहिँ 440 जनाले युज गर्दैन न्यूज एक्सेस गर्नलाई है ओभर 30 470 जनाले कम्प्युटर युज गर्छ न्यूज एक्सेस गर्नलाई अनि के भन्छ ओभर 30 मा 530 जनाले युजै गर्दैन कम्प्युटर है अमेरिकाको यो नाउ एस्टिमेट द प्रोपोर्सन अफ अमेरिकन एडल्ट्स under 30 years old who use computer to gain access to news and the proportion of Americans अब यसको proportions निकाल्नुस् है proportions को लागि के भनेछ भने under 30 years who use computer to gain access भनेपछि under 30 years युज गर्ने मान्छेको कति छ त 560 छ हो सबैजना बोल्ने है 5 जना मात्र छ लेट्स इन्जॉय ल भन्नुस् त under 30 who use under 30 years old who use computer to gain access so कति जना छ under 30 वालामा 560 only 560 छ हो I want everyone to participate only small class is there yaar everybody should participate so and 560 छ हैन र प्रोपोर्सन निकाल्नले भनेछ टोटल कति छ 560 plus 440 हैन युज गर्ने र नयुज गर्ने कति जना छ under 30 मा 560 plus 440 कति हुन्छ 1000 हुन्छ हो 1000 हुन्छ हो under 30 years old कति जना छन् टोटल 560 plus 440 that is 1000 ओके under 60 तपाईले लेख्दै गर्नुस् है सँगै सँगै फेरि एक्जाममा चाहिँ बिर्सिएला है के हुन्छ त्यो लेख्दाखेरि द आन्सर इज यसको 560 by 1000 under 30 को लागि है अब के भनेछ under over 30 को कम्प्युटर गेन एक्सेस गर्ने मान्छे कति जना छन् त 470 plus 430 कति हुन्छ यो पनि 1000 हुन्छ टोटल हैन अनि कहिले पनि प्रोपोर्सन के हुन्छन् त्यो डिवाइडेड बाइ टोटल हैन जति दिएको छ त्यो डिवाइडेड बाइ टोटल हुन्छ 470 by 430 कति 530 कति हुन्छ 1000 हुन्छ यो टोटल नम्बर आयो र हामीले निकाल्नु पर्ने के हो प्रोपोर्सन के को निकाल्नु पर्यो ओभर 30 जले चाहिँ न्यूज एक्सेस गर्छ कम्प्युटर युज गर्छ न्यूज को लागि त्यो चाहिँ कति छ 470 by 1000 भनेपछि फर्स्ट वालाको 0.56 हुन्छ आन्सर प्रोपोर्सन हैन अन्डर 30 हु युजेस कम्प्युटर हैन अनि ओभर 30 को कति हुन्छ 0.47 हुन्छ यसको आन्सर है नाउ लेखिरहनुस् है मलाई चाहिँ फेरि ल त्यो आन्सरमा तपाईले यति रङ यति हिन्ट दिएछु है टिचरले यति हिन्ट दिन्छ तपाईलाई हैन त त्यही पनि यु अलवेज मेक मिस्टेक है दैट इज रङ नाउ प्रोवाइड 95% confidence interval for the difference in proportions. Now we haven't done the confidence interval till now. Okay, till now we haven't done confidence interval. Okay, so now for the first time we are going to do confidence interval in the case of two sample, right? Two sample proportion. हामीले अहिलेसम्म one sample मा गरिसकेको छु confidence interval छुट्टै च्याप्टर नै पढेछौँ हैन मैले नोट्स पनि पठाएको छु नोट्स पनि हेर्नु होला है but we haven't done in case of two samples
हेर टु स्याम्पल्स है, टु स्याम्पल्स छ। एउटा चाहिँ 100 जनाको सँग र्यान्डम स्याम्पल गर्दाखेरि सोधेको यता छ, अनि एउटा अन्डर ओभर 30 सँग सोधेको 1000 जनालाई हो है। सो नाउ provide 95% confidence interval for the difference in proportion. Now what we can do, we actually have to find the formula for this. Okay, and then show you the formula. Okay, the formula is let me show you the formula. This one is the formula. है तपाईले स्क्रिनशट लिन सक्नुहुन्छ if you want. खै सर देखे ना। Yo, this is the formula to find the confidence interval in the case of two sample proportion. है proportion को केस मा हो, that's two sample को केस को proportions को केस मा p, you can see p1 hat minus p2 hat minus zc, z calculated, okay, z critical, sorry, z critical not calculated, z critical को value right, a root under यो p1 hat 1 minus p1 n1 थाहा छ हामीलाई, n1 भनेको टोटल कति छ, 1000 छ नि, n1 टोटल कति छ, अन्डर 1000 छ, के भन्छ अन्डर 30 पनि र ओभर 30 पनि 1000 छ है। अब p2 hat कसरी निकाल्ने, यसमा त सबै छ, zc कसरी निकाल्ने, zc भनेको के हो, यहाँ zc भनेको z क्रिटिकल, z क्रिटिकल यहाँ के हुन्छ भने एल्फा को भ्यालु जुन लेभल अफ सिग्निफिकेन्स हुन्छ त्यसलाई चाहिँ भन्छ, यहाँ चाहिँ के 95 कन्फिडेन्स इन्टरभल भनेको छ 95%। त्यसको अर्थ के हो त, कति हुन्छ त 0.005 लाई टु टाइप के टु टेल टेस्ट हो यो, त्यही भएर दुईटैलाई चाहिँ 0.05 लाई दुई हिस्सामा डिभाइड गर्ने, 0.025 को जेड क्रिटिकल यहाँ लेख्ने है, यो भ्यालुमा 0. त्यसको भ्यालु लेख्ने कति हुन्छ 0 टु टेल टेस्ट को सिधै लेख्नुस् न, अस्ति कन्फिडेन्स इन्टरभल वाला त्यो छ नि, एकैछिन है एकैछिन मलाई दिनुहोस् है। अब यो p ड्याश भनेको के हो, यो p1 भने मैले एकछिन शेयर गर्छु, यो p1 hat भनेको के हो, यो p2 hat भनेको के हो त, जुन हामीले प्रोपोर्सन निकाल्यौ नि 560 डिवाइडेड बाइ 1000 त्यो p1 हो, 560 डिवाइडेड सरी 470 डिवाइडेड बाइ 1000 जुन निकाले थे हामीले त्यो चाहिँ p2 हो है। यसमा बाँकी तपाईले जेड क्रिटिकल थाहा नै छ, जेड क्रिटिकल कति हुन्छ त, टु टेल टेस्टमा 95% कन्फिडेन्स इन्टरभल भनेछ भने त्यसको भ्यालु कति हुन्छ तपाईले हेर्ने है, 95% कन्फिडेन्स इन्टरभल इन केस अफ, म तपाईलाई देखाइदिन्छु एकछिन, होल्ड गर्नुस्, गिभ मी 1 मिनेट। अस्ति अजयले पठाएको थियो नि, त्यही म देखाउँछु है। 1. यहाँ के हुन्छ त, z will be divided into two parts है। anyways if it is in two case यहाँ 1.960 हुन्छ z को भ्यालु, 95% कन्फिडेन्स z 1.960, ओके, z क्रिटिकल यहाँ पनि 1.960 हुन्छ, यहाँ पनि 1.960 हुन्छ है, z क्रिटिकल को ठाउँमा 1.960 लेख्ने। प्रोपोर्सन 1 कसरी निकाल्ने त, कति निकाल्ने थियो हामीले फर्स्ट वाला 560 डिवाइडेड बाइ 1000 कति हुन्छ 0.56 हुन्छ, त्यो भयो। यो p2 मा के हुन्छ 470 डिवाइडेड बाइ 1000, म क्वेशनमा लग्छु है तपाईलाई, प्रोपोर्सन भनेको के हो, प्रोपोर्सन p1 भनेको यो भयो 560 डिवाइडेड बाइ टोटल 560 प्लस 440 1000
है अन्डर 30 वालाको कति छ युजेस कम्प्युटर 560 छ टोटल कति छ 560 + 440 है यहाँ ओभर 30 वाला जसले कम्प्युटर युज गर्छ न्युजको लागि कति छ 470 डिभाइडेड बाइ 1000 0.47 भयो है त्यो क्लियर छ यतिसम्म यस सर क्लियर छ ओके क्लियर छ भने हामी जेड क्रिटिकलको भ्यालु मैले के भन्थे 1.960 सरी 1.960 हो 95% कन्फिडेन्स इन्टरभलमा त्यो चाहिँ तपाईले थाहा छ हैन गर्दै आउनु भएको अब आई डोन्ट थिंक एनीथिङ इज रिक्वायर्ड फर्मुला के हो हेर्नुस् है स्क्रिनशट लिन सक्नुहुन्छ फेरि p1 hat जुन चाहिँ हामीले 0.56 निकाले माइनस p2 hat जुन चाहिँ हामीले कति निकाले 0.47 निकाले माइनस जेड क्रिटिकल 1.960 हैन रुट अन्डर अब यो p1 p2 को थाहा नै छ n1 भनेको कति भयो 1000 n2 भनेको 1000 यो कमा हो है यो कमा हो बिचको कमा हो यो के हो भने लोअर लिमिट यतिले निक्लिन्छ र अप्पर लिमिट यतिले निक्लिन्छ ल्याङ्ग्वेज चाहिँ यो माथिको जुन लेखेछ ठ्याक्कै यो लेख्ने अल लेख्ने नम्बर प्लेगरिजम देखिन्छ है भयो सेकेन्ड नम्बरको क्वेशन सल्भ यस सर भयो भयो, अब ओके अब तपाईले हामीले पढाएको चाहिँ मैले चाहिँ पढाएको तपाईले टपिक्स याद छ त्यो वाला मैले टपिक्स पढाएको त्यो याद छ प्रोपोर्सन वाला सायद पढाउन चाहिँ बाँकी होला हैन त्यसमा जान्छु है हुन सक्छ धेरै कुरा हुन्छ कि हामीले पढाउनु पर्ने एन्ड समथिङ गेट्स मिस्ड बिकज देयर वाज के भन्छ कम्प्लेन फ्रम द स्टुडेन्ट द्याट मैले चाहिँ धेरै टपिक्सहरू पढाउँछु हैन धेरै ओभरलोडेड हुन्छ द्याट्स वाइ फ्रम द्याट डे आई स्टार्टेड गिभिङ यु लिटल डोज बढी डोज दिन्छ ओभरफ्लो हुन्छ स्टुडेन्टहरूलाई मन पर्दैन so I'm just giving you that much dose which is necessary for your CLA your activity right now अब म हाइपोथेसिस सर्च गर्छु यो तपाईलाई हाइपोथेसिस को त्यो यो स्ट्याटिस्टिक्स को जहिले ओडी हुन्छ हजुर भन्नुस् जहिले ओडी हुन्छ है तपाईको क्लासमा त ओभरडोज हुन्छ ओभरडोज सर ओभरडोज यो म्याथ यस्तै नै हो बुझाउन अनलाइन क्लासमा अलिकति टपिक्स पनि स्ट्याटिस्टिक्स इज नट इजी बिकज सिन्स यु आर डुइङ अल दिस टपिक्स फर द फर्स्ट टाइम यो सब हाइपोथेसिस भनेको तपाईले सुन्नु पनि भएको छैन एन्ड एभ्री टपिक्स आर थियोरेटिकल दिस वान इज completely mathematical or you can say logical and in that case अनलाइन भएकोले त्यस्तो भएको होला के अनि अनलाइन नभएको भए तपाईले झनै बुझ्नुहुन्थ्यो and the unfortunate part is this is online है so you have अनि अर्को कुरा as much as you are paying attention to the teacher है तपाईले सँगै सँगै मैले भनिसकेछु कपी र पेन राख्नु भएको छ भने if you are solving together or you are referring to the notes and notes पनि तपाईले जुन पठाइरहेको छु क्लास नोट्स त्यसलाई पनि हेर्नुहुन्छ भने किनकि the notes is enough to cover है त्यसले चाहिँ पुरै क्लियर गरिदिन्छ फर्मुला सबै हुन्छ क्वेशन्स हेर्नुस् कसरी कसरी कुन तरिकाले गरेछ दैट विल बी मोर देन इनफ है तपाई जस्तो लेभलको मान्छेहरुलाई हामीले त्यसरी नै गर्ने हो बट स्टिल एकैछिन प्रोपोर्सन वाला मान्छे लगेर चाहिँ अब चाहिँ प्रोपोर्सन्स ओके okay now comes proportion वाला गर्नु भन्दा पहिला see this carefully okay तपाईले के चेक गर्नुपर्छ n1 into p1 is equal to or greater than 5 हो छ कि छैन त्यो चाहिँ चेक गर्नु पर्यो है p1 is always probability of happening or probability जुन छ कि हामीले निकाले नि कम्प्युटर को हैन अन्डर 30 युज गर्ने कति जना छन् 0.56 त्यो चाहिँ p1 भयो हैन अनि Q1 भनेको के हो Q1 भनेको बाँकी रहेको 1 - 0.56 कति हुन्छ 0.44 हैन बाँकी रहेको 0.56 बाहेकको जो छ त्यो चाहिँ नट युजिङ कम्प्युटर है त्यो चाहिँ के हो नट युजिङ कम्प्युटर
क्यू भनेको जहिले पनि नट हुन्छ 1 माइनस पी इज इक्वल टु क्यू हैन त्यो चाहिँ के हुनुपर्छ त ग्रेटर देन इक्वल टु 5 हुनुपर्छ यो एउटा कन्डिसन हो है यो अब तपाईले थ्योरेटिकली याद राख्नुपर्छ फ्युचरमा n2 भनेको त्यो केसमा के हो n2 भनेको 30 ओभर 30 वाला जुन छ स्याम्पल हैन टोटल नम्बर स्याम्पल 1000 एउटा नै छ र p2 भनेको के हो त प्रोबेबिलिटी अगेन p2 इज व्हाट प्रोबेबिलिटी अफ पीपल ओभर 30 जसले चाहिँ न्यूज एक्सेस गर्नलाई युज गरिरहेको हुन्छ हैन कति थियो 470 थियो हैन अथवा सरी 0.47 थियो प्रोबेबिलिटी यो अनि यो 5 भन्दा ग्रेटर छ कि छैन इन्टु गरे है 5 भन्दा ग्रेटर छ भने यो 2 स्याम्पल टेस्ट यो प्रोपोर्सन टेस्ट चाहिँ पास हुन्छ हैन युज गर्न सकिन्छ नभए गर्न सकिँदैन है यो केस त्यसै यो तपाईले यसरी त यो त्यति त्यो छैन खाली दिमागमा राख्नु पर्ने थ्योरेटिकल हैन कहिले नाउ एनीवेज 2 सैंपल z test for proportions if these conditions are met then sampling distribution for p1 minus p2 is a normal distribution which means अब के गर्ने भने हामीले पहिला चाहिँ हामीले फर्स्ट वाला गरेको हैन सरी सेकेन्ड थर्ड सरी है हामीले सेकेन्ड वाला त गरिसक्यो हैन अब हामीले एकचोटि क्वेशन हेरौँ है म अलिकति सिस्टमेटिक थर्ड वाला सर हामी कुन गर्दैछौँ थर्ड वाला गर्दैछौँ हैन थर्ड वाला थर्ड वाला क्वेशन नै देखाएको छैन मैले तपाईलाई अनि एकचोटि यहाँ जब गरिदिएँ है मैले सरी है क्वेशन चाहिँ देखाउनु पर्यो नि तपाईलाई यो सरी है अब क्वेशन सी मा के भनेछ on the basis of your findings does it appear the proportion of American adults under 30 years old who use a computer to gain access to news exceeds the proportion exceeds the proportions of Americans over 30 years old who use a computer to gain access to news अब के भनेछ भने यहाँ चाहिँ टेस्ट गर्नुस् हाइपोथेसिस हैन प्रोपोर्शनल हाइपोथेसिस को टेस्ट गर्नुस् कि यसलाई हामीले त्यो मानौँ है प्रोपोर्सन 1 मान्यौं यसलाई प्रोपोर्सन 2 मान्यौं है अन्डर 30 जुन छ p1 भयो p1 हैट यो p2 हैट भयो हैन अब यिनीहरुको टेस्ट गर्नुस् के यो p1 चाहिँ ग्रेटर छ p2 भन्दा त्यो चाहिँ हाम्रो त्यो अल्टरनेट हाइपोथेसिस हो यो अल्टरनेट हाइपोथेसिस टेस्ट गर्नुपर्ने अनि त्यसमा के हुन्छ भने के छ नल हाइपोथेसिसमा के हुन्छ भने p1 इज इक्वल टु p2 है त्यसरी लेख्न सकिन्छ अथवा के भनेछ यसमा के भनेछ भने बेस्ड अन द जनरल युज कम्प्युटर त्यही नै हुन्छ हैन यहाँ हेर्नुस् है यसमा के लेख्ने भने p1 नल हाइपोथेसिसमा p1 इज इक्वल टु p2 so p1 hat is equal to p2 हैन भनेको प्रोपोर्सन 1 इज इक्वल टु प्रोपोर्सन 2 हुन्छ हैन नल हाइपोथेसिसमा एकैछिन है मैले तपाईलाई धेरै नदेखाएको सर अहिले लिभ गर्छु है म त्यो खाना बोलाइसक्यो ओके तर यो नोट्स लेक्चर नोट्स चाहिँ हेर्नु होला है फेरि हैन म रेकर्डेड यो भिडियो हेर्छु अहिले किनकि लास्ट टाइम धेरै नहेरेर अनि गर्दै नगरेको है दैट इज रियली डिसअपोइन्टिङ फर मी मैले गरेको छु त्यो एक्टिभिटी 1 तपाईले क्याल्कुलेसन रङ गर्नु भयो के धेरै जनाले मलाई चाहिँ एकदमै दुःख लाग्यो कि यस्तो किन गरेको स्टुडेन्टहरुले है हाइपोथेसिस सेट गर्दाखेरि यो चाहिँ यो केसमा के हुन्छ p1 इज इक्वल टु p2 हुन्छ हाइपोथेसिस नल हाइपोथेसिस म देखाउँछु र यसरी है यो केसमा के हुन्छ भने नल हाइपोथेसिस के हुन्छ p1 के भनेको छैन p1 इज इक्वल टु p2 हुन्छ र अल्टरनेट हाइपोथेसिसमा जुन क्वेशनमा बनेको छ त्यही चाहिँ हुन्छ है p1 के भनेछ भने त्यो फाइन्ड आउट गर्नुस् त्यसको हाइपोथेसिस टेस्ट गर्नु कि प्रोबेबिलिटी अफ पीपल अंडर 30 uses computer हैन फर न्यूज इज मोर देन है अंडर 30 भनेको p1 भयो मोर देन p1 इज ग्रेटर देन p2 यो चाहिँ हाम्रो अल्टरनेट हाइपोथेसिस भयो अब अल्टरनेट हाइपोथेसिस नै हामीले टेस्ट गर्ने यो भन्नुको अर्थ के भयो भने यो तिर हेर्ने यो त बिचको भयो
यो म्यू हुन्छ हैन प्रोपोर्सनल म्यू हुन्छ यो यतातिरको हामीले हेर्नु पर्यो यतातिरको प्रोबेबिलिटी ग्रेटर देन के भनेछ भने p1 है ल अब हेरौँ अब सर ग्रेटर देन P2 है ना p1 p2 भन्दा ग्रेटर p1 p1 इज ग्रेटर देन p2 p1 चाहिँ यहाँ चाहिँ 0.56 छ अनि 0.46 चाहिँ के छ p2 छ हैन अथवा अन्डर 30 के भन्छ युजर्सहरु कम्प्युटरको p1 हो ओभर 30 चाहिँ प्रोपोर्सन कति छ p2 यसरी बुझ्ने र यसको जस्ट उल्टो हुन्छ है ग्रेटर p1 इज ग्रेटर देन p2 हुन्छ त्यो केसमा अब फर्मुला हेर्नुस् है कसरी निकाल्ने हामीले हैन पहिला हामीले p यो निकाल्नु पर्यो है p बार निकाल्नु पर्यो p हैट हैन p बार निकाल्नु पर्यो p बार को फर्मुला के हुन्छ x1 plus x2 upon n1 plus n2 यो तपाईको स्लाइड्स मैले पठाइसकेको छु त्यसमा हेर्नु होला है यो स्लाइड्स अनि यसको लागि फर्मुला के हुन्छ अब p1 भनेको के हो हामीले थाहा छ p1 भनेको 0.56 हो n1 भनेको कति हो 1000 छ स्याम्पल कति वटा छ टोटल 1000 वटा छ n2 भनेको के भयो अगेन 1000 वटा छ एन्ड p2 भनेको के हो त 0.46 किनकि ओभर 30 कति जना छन् जसले चाहिँ युज गर्छन् आउट अफ 1000 हैन त्यो हेर्ले प्रोपोर्सन लेख्नु पर्यो n1 र n2 थाहा छ हैन त्यही भएर p1 निस्किन्छ p के हुन्छ p बार चाहिँ निस्किन्छ मजाले I will not calculate I'll just guide you p bar will be calculated in this way p bar आइसकेपछि के हुन्छ p bar को जति भ्यालु हुन्छ लेट्स से यहाँ चाहिँ 0.30 आएछ त्यो तपाईले क्याल्कुलेट अनि p आइसकेपछि q निकाल्नलाई के छ त q = 1 - p bar है 1 - p bar भनेको q हुन्छ त्यो पनि निस्क्यो q bar पनि निस्क्यो p निस्किसकेपछि यो फर्मुलामा 1 - p bar निकाल्ने बित्तिकै यो भ्यालु आयो जुनसुकै तपाईको यही आन्सर होइन है त्यो क्वेशनको आन्सर दिदैछु यो आन्सर त खाली तपाईले बुझाउनलाई मात्र हो है बुझाउनलाई डोन्ट था ओके यो तरिकाले निकालिन्छ p र q हैन यसमा चाहिएको हो त्यही भएर हैन अब फर्मुलामा पुट आउट गर्नुस् हैन p बार र pq निस्क्यो हाम्रो हैन निस्क्यो यो हामीले थाहा छ p1 के भन्छ ह्याट र माइनस p2 ह्याट लेख्न सक्छौ p1 - p2 जहिले पनि 0 हुन्छ किनकि हामीले प्रोबेबिलिटी यो स्याम्पलको चाहिँ प्रोपोर्सन दिएको छ p1 र p2 को तर यसको चाहिँ दिएको छैन त्यही भएर 0 हुन्छ यसको ठाउँमा जहिले पनि 0 हुन्छ यसको ठाउँमा है यसको ठाउँमा जहिले पनि 0 हुन्छ यो दुईटाको माइनस गर्ने p1 कति थियो 0.56 थियो p2 चाहिँ 0.47 थियो त्यसको माइनस गर्ने कति आउँछ 0.09 आउँछ होला है एनीवेज 0.09 आउँछ यो डिवाइडेड बाइ यो हाम्रो केसमा जुन गर्छौं त्यो म क्याल्कुलेट गर्दिन दैट विल बी अनफेयर p बार चाहिँ हामी निकाल्न सक्छौं अघिको फर्मुला जस्तो q बार चाहिँ निकाल्न सक्छौं 1/n1 थाहा छ हामीले n1 थाहा छ कति छ 1000 छ 1/n2 पनि थाहा छ 1000 छ निकाल्नुस् कति भ्यालु आउँछ यति भ्यालु आउँछ जेसुकै भ्यालु आउँछ अब के गर्ने भने जेड क्रिटिकल भ्यालु कति छ 5% लेभल अफ सिग्निफिकेन्स मा जेड क्रिटिकल भ्यालु कति हुन्छ 1.966 हुन्छ 960 हुन्छ अनि 1.960 भन्दा कता छ यो यता छ कि उता छ किनकि 1.960 यहाँ लेखिन्छ है किनकि त्यो के हो त ग्रेटर वाला केस हो त्यही भएर कसरी लेखिन्छ त यहाँ लेखिन्छ है म बताउँछु कि यदि 5% लेभल सरी वन टेल टेस्ट होइन यो वन टेल टेस्ट को त्यो त्यसमा हेर्नु होला है सरी दिस इज वन टेल टेस्ट ओके डोन्ट फर्गेट दिस इज वन टेल टेस्ट वन टेल टेस्ट को चाहिँ त्यो हेर्नु होला के भन्छ के लेभल अफ सिग्निफिकेन्स हेर्नु होला है त्यो फेरि मिस्टेक हुन्छ अघि चाहिँ कन्फिडेन्स इन्टरभलमा टु टेल हेर्नुपर्छ किनकि कन्फिडेन्स इन्टरभलको केस हो हैन तर यसमा चाहिँ किनकि यहाँ ग्रेटर देन भनेको छ त्यही भएर ग्रेटर वाला केस चाहिँ p1 को यो केसमा हुन्छ यसमा चाहिँ 1.96 हुन्छ कति हुन्छ यसको हेर्नु होला है वन टेल वालामा वन टेलमा के हुन्छ
त्यसको 5% लेभल अफ सिग्निफिकेन्स कति हुन्छ त्यो हेर्नुस् है मलाई त लाग्छ कति हो हेर्नुस् त 1 टेलमा चाहिँ 2 टेलको एकछिन है 1 टेल टेस्ट म हेर्दैछु है 1 टेल टेस्टको one tail Z critical values हेर्दैछु है ठिकै छ है मलाई एकछिन टाइम दिनुहोस् 5% कति हुन्छ 1 टेलको केसमा अ 1.645 हुन्छ है 1 टेल टेस्टमा 1 टेल टेस्टको जेड स्कोर 5% लेभल अफ सिग्निफिकेन्स है 1.645 ओके सो यहाँ के हुन्छ 1.645 है अब तपाईको जेड जति भ्यालु आउँछ प्रोपोर्सनको यदि जेड चाहिँ 1.645 भन्दा आउँछ भने रिजेक्ट नल हाइपोथेसिस यहाँ भन्दा यता रिजेक्ट हुन्छ यति चाहिँ पुरै एक्सेप्ट हुन्छ यति पुरै एक्सेप्ट हुन्छ एक्सेप्ट नल हाइपोथेसिस एक्सेप्ट हुन्छ यता रिजेक्ट नल हाइपोथेसिस यदि यतातिर आयो हैन 1.645 भन्दा माथिको प्लस भ्यालुमा 1.645 भन्दा माथि छ भने के हुन्छ रिजेक्ट नल हाइपोथेसिस के हुन्छ रिजेक्ट हुन्छ र अल्टरनेट हाइपोथेसिस एक्सेप्ट हुन्छ अल्टरनेट हाइपोथेसिस एक्सेप्ट हुनुको अर्थ के हो